शासन सँगसँगै हामी 58 वर्ष पूरा गरिसकेका छौँ र 58 वर्ष पूरा गर्ने सन्दर्भमा आज हामी अहिले वर्तमान रूपमा मिडियाका विषयमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ र मलाई के लाग्छ भने हामी अहिले हामी कुन परिवेशमा गोरखापत्र संस्थान के स्थापना भयो स्थापित गरियो र कुन परिवेश गुजार्दै गुजार्दै हामी यहाँसम्म आयौँ कस्तो परिवेशमा राइजिङ नेपालले आफ्नो प्रकाशन सुरु गर्यो र अहिले हामी कस्तो अवस्थामा हौँ छौँ भन्ने कुरा पनि आजको दिनमा समीक्षा गर्न जरुरी छ जस्तो मलाई लाग्छ त्यस कारणले गर्दा अघि यहाँ जति पनि भन्नुभयो अहिले पछिल्लो समयमा हाम्रोमा मैले कस्तो देखिरहेको छु भने हाम्रा चाहे राजनीतिक दलहरू हुनुहुन्छ चाहे पार्टीहरू चाहे जनवर्गीय सङ्गठनहरू चाहे विभिन्न सेक्टरमा हामी काम गर्छौँ मिडियादेखि लिएर सबैको काम हामीले 20-30 वर्षदेखि हेऱ्यौँ भने एउटै ट्रेनमा एउटै धारामा हामी काम गरिरहेका छौँ वास्तवमा नेपालको परिवेश फरक भएको छ राजनीतिक रूपमा हेऱ्यौँ भने हामी अहिले राजनीतिक परिवर्तनको एजेन्डामा हामी छैनौँ अहिले हामी राजनीतिक परिवर्तनको एजेन्डालाई पुरा गरेर अहिले हामी देशलाई समृद्धिको दिशामा अगाडि लैजाने एजेन्डामा हामी छौँ तर हाम्रा काम कारवाही राजनीतिक दल हामी जनवर्गीय सङ्गठनहरूका काम कारवाही सबै के छन् त भन्नुहुन्छ भने करिब करिब राजनीतिक परिवर्तनको एजेन्डामा हामी जे गर्छौँ त्यही गरिरहेका छौँ अहिले पनि हामी त्यहाँ आफूलाई एकदमै काममा परिवर्तन गर्न सकिरहेका छैनौँ त्यसै गरेर हाम्रो यो प्रकाशन मिडिया पत्रकारिता यो सबै समग्र क्षेत्र अहिले हामी राइजिङ नेपालको छलफल गरिरहेका छौँ राइजिङ नेपालको एनिभर्सरी मनाउँदैछौँ गोरखापत्रको यो सह प्रकाशन हो र अहिले आउँदा प्रिन्टेड मिडिया खास गरेर अब त्यसमाथि पनि सरकारी मिडिया र हामीले विगतमा जसरी हामीले कुन सन्दर्भमा यो स्थापना भयो कसरी अगाडि बढ्दै गयो र आज हामी कुन ठाउँमा छौँ भन्ने कुराको राम्रो समीक्षा नगर्ने हो भने हामी साँच्चैकै सस्टेन गर्न गाह्रो छ अगाडि बढ्न गाह्रो छ हामी अगाडि बढ्न सक्दैनौँ जस्तो मलाई लाग्छ त्यसकारण अहिले सूचना र प्रविधिमा आएको व्यापक परिवर्तन र हाम्रो सामाजिक चेतनामा आएको परिवर्तन हाम्रो नेपाली चेतनामा आएको परिवर्तन यो सबै कुरा हेरेर हामी अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ मलाई हो समस्याहरू सिर्जित भएका छन् समस्याहरू आएका छन् तर समस्याको समाधान पनि त सँगसँगै छ समस्याकै समाधान नबोकी आउँछ भन्दा आउँदैन समस्या जहिले पनि समाधान बोकेर आउँछ भन्ने कुरा हामीले पढेको बुझेको जानेको कुरा हो त्यसकारण अहिले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रो सरकारी मिडियाको सन्दर्भमा भन्ने हो भने ल सरकारका सूचनाहरू हामी जनसमक्ष लैजाने हाम्रो एउटा पार्ट हो तर जनताले के चाहन्छन् जनताको के चाहना छ जनताको के रुचि छ भन्ने कुरा सरकारसम्म पुर्याउने कुरा पनि हो जनताको मनोवृत्ति जनताको आकाङ्क्षा जनताले सरकारप्रति गरिरहेको अपेक्षा जनताले सरकारका कामहरूबाट लिइरहेको धारणा र उनीहरूको बढेको मनस्थिति के बनिरहेको छ सरकारले के गर्नुपर्छ होला भन्ने कुराको जनताको लेभलबाट ल्याउने समीक्षाको काम पनि हो दुवै यसलाई वान वे बनाउनु हुँदैन भन्ने मेरो एकदमै तपाईँहरूलाई सुझाव छ वान वे नबनाऊ यसलाई टु वे बनाऊ जनताबाट सरकार सरकारबाट जनता सरकारले गरेका कैयौँ कुराहरू राम्रा कामहरू पनि भ्रम पराए हुन्छ थाहा हुँदैन कम्युनिकेसन हुँदैन ती कुराहरूलाई जनसमक्ष लैजाने र नेपालको राज्यलाई नेपालको सरकारलाई बलियो बनाउने कुरा त्यसपछि जनताका आशा अपेक्षाहरू सरकारप्रतिका गुनासाहरू पनि अपेक्षा मात्रै होइन सरकारले गरेका काम गतिविधिप्रति गुनासाहरू पनि छन् भने पनि ती कुराहरूलाई व्यवस्थित ढङ्गले सरकार समक्ष लैजाने कुराहरू पनि हो भन्ने मलाई लाग्छ त्यसकारण यतातिर सरकारी मिडियाका सन्दर्भमा यसरी आफ्ना काम अगाडि बढाउन आवश्यक हुन्छ होला भन्ने म ठान्छु अर्कोतिर हाम्रो प्रिन्टेड मिडिया जुन छ जसरी हामी परम्परागत रूपमा चल्दै आयौँ त्यसरी अब चल्ने स्थिति छैन अहिले जसरी अघि पनि यहाँ कुरा भयो बाहिर पनि हामी थोरै छलफल गऱ्यौँ हामी न्युज बेसिसमा गएर अबका प्रिन्टेड मिडिया चल्दैनन् अब न्युज बेसिस न्युज त हाम्रो हात हातका मोबाइलमा उतिखेरै हामी हेर्छौँ अनलाइन मिडियाहरू भए थुप्रै हाम्रा युट्युबहरू भए अरू थुप्रैबाट कतिपय सत्य होला असत्य होला के होला तर दैनिक न्युज त हामी मिनटका न्युजहरू हामी हाम्रा हातका मोबाइलमा हेरिहाल्छौँ तर अब हाम्रा प्रिन्टेड मिडियाले के गर्ने हिजोको जस्तै न्युज बेसिसमा आधारित भएर हामी प्रिन्टेड मिडिया चलाउँछौँ भन्ने सोच्यौँ भने मलाई लाग्छ यो सम्भव छैन त्यस कारणले गर्दाखेरिमा हामीले के गर्न जरुरी छ भन्नुहुन्छ भने खास विषयवस्तु कुनै न कुनै विषयवस्तुको लिडिङ कार्यक्रम मिडियामा चाहिन्छ प्रिन्टेड मिडियाले त्यो लिड गर्न सक्नुपर्छ जस्तो अहिले आउँदाखेरिमा थुप्रै कुराहरू परिवर्तित भएका छन् थुप्रै कुरामा विकास भएको छ डिजिटल प्लेटफर्ममा जाने कुरा त अनिवार्य जस्तै बनिसक्यो हामीले राइजिङ नेपाललाई डिजिटल प्लेटफर्ममा लगिरहनुपर्छ भन्ने
पर्ने विषय नै होइन यो यो त सबै प्रिन्टेड मिडियाको लागि यो अनिवार्य विषय नै भइसक्यो त्यसकारण त्यतिर सोच्नु पर्छ त्यो पहिलो कुरा हो र दोस्रो कुरा के लाग्छ भने हामीलाई अहिलेका संसारिक विषयवस्तुहरू आवश्यकताहरू हामीले जनतालाई अगाडि लैजानु पर्ने कुराहरू उनीहरूलाई अवेर गर्न पर्ने कुराहरू थुप्रै कुराहरू छन् ती कुराहरूलाई राम्रोसँग कभर गर्न हामी सक्नुपर्छ जस्तो मलाई लाग्छ अहिले पछिल्लो समयमा आउँदाखेरिमा हामी सुनिरहेका छौँ होइन यत्रो लामो समय प्रधानमन्त्री पनि जानुभयो अरू मन्त्रीहरू पनि जानुभयो नेपाल सरकारको ठुलो उपस्थिति पनि भयो कोप सम्मेलन भयो होइन हामी थुप्रै अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल सहभागी भइरहेका छ तर त्यो अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल सहभागी भइरहँदाखेरिमा अहिले आउँदाखेरिमा के हो हाम्रो यो के हो कुटनीति हाम्रो पोलिसी के हुनपर्छ कसरी हामी अगाडि बढ्न जानुपर्छ के हो इकोलोजी कसरी हाम्रो यो वातावरणीय सन्तुलन मिलाउन यस्ता खालका विषयवस्तुदेखि लिएर हाम्रो एउटा वैदेशिक रोजगारीमा आउने जुन समस्याहरू अहिले देखा परिरहेका छन् वैदेशिक रोजगार हामीलाई रेमिट्यान्स प्राप्त भइरहेको छ तर यो असुरक्षित वैदेशिक रोजगार जसले गर्दाखेरिमा अहिले हामी कोही हाम्रा युक्रेनका कब्जामा छन् होइन कोही हाम्रा प्यालेस्टाइनका कब्जामा छन् हाम्रा नेपालीहरू पनि विश्वमा हुने लडाइँमा गर्दाखेरिमा एउटा असुरक्षित ढङ्गले वैदेशिक रोजगारमा जाँदाखेरिमा एउटा परिणाम हामी भोगिरहेका छौँ त्यसकारण यो सबै विषयहरूको यसको सकारात्मक नकारात्मक सबै यस्ता खालका विषयहरू अहिलेका आवश्यकताहरू देशमा बसेर केही गर्न सकिन्छ भन्ने कुराहरूको सम्प्रेषण गर्ने कुराहरू देश विदेशका अनुभवका कुराहरू यिनी विषयहरूलाई पनि हाम्रा प्रिन्टेड मिडियाहरूले आफ्नो विषयवस्तु बनाउन जरुरी छ जस्तो मलाई लाग्छ हामी त्यसरी गयौँ खास विषयवस्तुलाई समेट्न सक्यौँ समात्न सक्यौँ एउटा एउटा विषयलाई त्यसको हामी हरेक हप्ता दैनिक छ भने हरेक दिन हप्ता छ भने साप्ताहिक रूपमा खास खास विषयवस्तुलाई समेटेर यसका विज्ञहरूलाई त्यहाँ ल्याएर कन्सल्ट गराएर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ प्रिन्टेड मिडियाको भविष्य अझै सुन्दर छ अझै व्यवस्थित छ यसलाई व्यवस्थित बनाएर जान सकिन्छ भन्ने लाग्छ र यसका निम्ति के हो भने त्यहाँ तपाईँहरू यहाँ काम गर्नुहुन्छ तपाईँहरू लिडरसिपमा हुनुहुन्छ गोर्खापत्रको अध्यक्ष प्रबन्धक सहितका साथीहरू यहाँ हुनुहुन्छ राइजिङ नेपालका सम्पादक सहितका साथीहरू हुनुहुन्छ गोर्खापत्रका अरू सहप्रकाशनका अरू साथीहरू पनि यहाँ हुनुहुन्छ मेरो तपाईँहरू सबैसँग आग्रह के हो भने अघि सचिवज्यूलाई भने जस्तै तपाईँहरू यङ एनर्जेटिक पनि हुनुहुन्छ तर यङ इनर्जेटिक उमेरमा मात्रै भएर हुँदैन हामीले दृष्टिकोणमा हुनुपर्छ हाम्रो सोचाइमा हुनुपर्छ हाम्रो विचारमा हुनुपर्छ अहिलेको न्यू मिडियाको जुन एक खालको एउटा स्थिति बन्दै गएको छ त्यसलाई समात्न पनि सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ त्यसकारण यहाँहरूसँग मेरो आग्रह छ अलिक गम्भीरताका साथ छलफल गरौँ गोर्खापत्र सरकारका निम्ति छाप्ने जस्तो सरकारले सहयोग गरेर छाप्ने जस्तो र सरकारी मान्छेले मात्रै पढ्ने जस्तो मिडिया बनाउनु हुन्न मलाई एकदमै राम्रोसँग सम्झना छ हामी एसएलसी पढ्दै गर्दाखेरिमा हामी एसएलसीको रिजल्ट हेर्न गोर्खापत्र कुरेर बस्नु पर्थ्यो गोर्खापत्र अनिवार्य रूपमा हामीले हेर्थ्यौँ त्यस्तै गरेर गोर्खापत्र अब पूर्ण पर्ने के बनाउने हो त गोर्खापत्र पढ्नै पर्ने राजीव नेपाल पढ्नै पर्ने कुनै विषयवस्तु हामी छनौट गर्न सक्दैनौँ आजको दिनमा वस्तुहरू छन् अरू कुराहरू छन् होइन रोजगार यात्रा विषयवस्तुहरू छन् थुप्रै कुराहरू छन् म एउटा युवाले एउटा नागरिकले मैले यसकारण गोर्खापत्र पढ्नुपर्छ भन्ने पनि हामीले बनाउन जरुरी छ त्यसकारण एउटा सरकारी सञ्चार माध्यमप्रति हेर्ने जुन दृष्टिकोण छ सरकारी सञ्चार माध्यम भनेका त सरकारका यिनी भजन गाउने मिडिया हुन् गोर्खापत्र पनि के पढ्नु त्यो सरकारकै कुरा लेख्ने त हो राइजिङ नेपाल के गर्नु त्यो गोर्खापत्रकै अङ्ग्रेजी उल्टा त हो त्यो किन पढ्ने भन्ने खालको जुन एउटा भाव पनि सम्प्रेषण हुन खोज्छ यता कता कहिलेकाहीँ यसलाई क्रस गर्न जरुरी छ चिर्न जरुरी छ र मैले सुरुमा भने जस्तै यहाँहरूले अझ म त यो क्षेत्रको विज्ञ पनि होइन एक्सपर्ट पनि होइन यो क्षेत्रको विज्ञ एक्सपर्ट यसमा जान्ने सुन्ने जे भने पनि तपाईँहरू हो त्यसकारण तपाईँहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव पनि छन् तपाईँहरू यो क्षेत्रमा लामो समयसम्म काम पनि गरिराख्नु भएको छ त्यस कारणले गर्दा यो क्षेत्रलाई अथवा हाम्रा यिनी प्रिन्टेड मिडियाहरूलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ कसरी धेरैभन्दा धेरै जनताहरूले जन सरकारका पक्षमा हामीले यसलाई आवाज बुलन्द गराउन सक्छौँ जनताको चेतनासम्म लैजान सक्छौँ कसरी सामाजिक रूपमा हाम्रा चेत परिवर्तन भएका छैनन् हामी राजनीतिक रूपमा यत्रो ठुलो परिवर्तन गर्ने महिलाका कुरा गर्ने दलितका कुरा गर्ने समावेशका कुरा गर्ने र अर्कोतिर आउँदाखेरि हामी सामाजिक रूपमा फेरि हामी यति धेरै अन्धविश्वास अहिले पनि छौ गोर्खा अहिले पनि बोक्सीको आरोपमा यस्तो खालका कुराहरू पनि छन् सामाजिक अवरायको काम पनि यस्ता मिडियाले गर्न सक्छन् भन्ने मलाई लाग्छ त्यसकारण यी समग्र विषयमा सबै विषयमा एउटा साङ्गो पाङ्गो छलफल गरेर मलाई थाहा छ तपाईँहरूको दोस्रो सत्र छ तपाईँहरू दोस्रो सत्रमा यो सबै विषयमा पनि साङ्गो पाङ्गो छलफल गर्नुहुनेछ र त्यो छलफलबाट एउटा निष्कर्षसहित 58 वर्ष पुग्दै गर्दाखेरिमा यसले
पर्याप्त रूपमा आफूलाई परिपक्व बनाएको छ जराजी नेपालले यो परिपक्वतामा परिपक्व ढंगले सोचेर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयको पनि विहंगम छलफल गर्नु हुनेछ र त्यस्ता खालका कार्यक्रमहरूलाई अलि विशेष ध्यान दिएर त्यस्ता खालका कभर गर्ने खालका सामग्रीहरूलाई विशेष ध्यान दिएर मेहनत गर्ने ढंगले लाग्नु हुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु र त्यसको लागि सरकारबाट क्याबिनेटबाट मन्त्रालयबाट आवश्यक सहजीकरण हामीले के गर्नुपर्ने हो तपाईहरुलाई कस्तो खालको जनशक्ति चाहिने हो त्यो जनशक्ति प्राप्त गर्न तपाईहरुले आफ्नो ओएनएमलाई कसरी बदल्नुपर्ने हो तपाईहरुका नियमावलीलाई कहाँ कहाँ संशोधन गर्नुपर्ने छ ती सबै कुरामा मन्त्रालयले सकारात्मक ढंगले सहयोग गर्नेछ क्याबिनेटबाट गर्नुपर्ने सहयोगको नीति पनि म सहजीकरण गर्नेछु म आफ्नो ठाउँबाट प्रतिबद्ध छु र तपाईहरु पनि आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीमा प्रतिबद्ध भइदिनुस् त्यसो हुँदा मलाई लाग्छ सरकारी सञ्चार माध्यमप्रति हेर्ने सबै दृष्टिकोण हामी बदल्न सक्छौं त्यो बदलेर अगाडि बढ्न सक्छौं यस कुरामा यहाँहरुलाई सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि 58 एनिभर्सरीको उपलक्ष्यमा आयोजित यो कार्यक्रममा सबस्तभर जति पनि सबै सहभागी हुनुभएको छ यहाँहरु सबैको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार